यहाँलाई हार्दिक स्वागत छ बाह्रखरीको राजनीतिक संवादमा। धन्यवाद। जो हामी अब नेकपाको यो विग्रह विभाजन र त्यस पछाडिका राजनीतिक परिदृश्यहरू सँगसँगै अब संसद विघटन त्यसले निम्त्याएको एक खालको राजनीतिक सङ्कट र सँगसँगै अब आउन लागेको संवैधानिक सङ्कटसँग वरिपरि रहेर आज हामी यहाँसँग कुरा गर्न गइरहेका छौँ। म सुरुवातमै अब अस्ति अध्यक्ष सम्भवतः हिजो हुनुपर्छ अध्यक्ष कमरेड प्रचण्डले अब यो शाकाहारी आन्दोलनले अलि भएन, अब आन्दोलन अलिकति अलि बल प्रयोगतिर जानुपर्छ भन्ने सङ्केत गर्नुभयो। भनेको यहाँहरू अब अलिकति मुठभेडको तहमा उत्रन लाग्नुभएको हो? हामी बिल्कुलै शान्तिपूर्ण ढङ्गले जनआन्दोलन अगाडि बढाउने हो। पुस 5 गतेको केपी शर्मा ओलीले गरेको संसद विघटन एउटा असंवैधानिक कदम मात्र होइन, यो लोकतन्त्र विरोधी कदम पनि हो, यो जनविरोधी कदम पनि हो, यो जनादेश विरोधी कदम पनि हो र यो मुलुकको स्थायित्वका विरुद्धको कदम पनि हो। र त्यति मात्र पनि होइन, यो गणतन्त्र विरोधी कदम पनि हो, यो सङ्घीयता विरोधी कदम पनि हो र यो चाहिँ समावेशी लोकतन्त्र विरोधी कदम पनि हो। यसले हाम्रो मुलुकको अन्ततः स्वतन्त्रता, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डतामाथि समेत यसले आँच ल्याउनेवाला छ। यो एउटा विध्वंसको सुरुवात मात्रै हो। त्यसो हुनाले यो घटना भनेको राजनीतिक घटना पनि हो र यो संवैधानिक घटना पनि हो। एकातिर यो प्रतिगमनको घटना हो, राजनीतिक घटना, अर्कोतर्फ यो संवैधानिक घटना हो। संविधान मिचिएको छ, त्यसले गर्दाखेरि यो सर्वोच्च अदालतसम्म मुद्दाको रूपमा अगाडि आएको छ भने अर्कोतर्फ यो राजनीतिक घटना हो। त्यसका विरुद्ध जनता, अहिले हाम्रो पार्टी, सारा राजनीतिक दलहरू अहिले चाहिँ नि सडकमा उत्रन बाध्य भएका छन्। तर यो सडक आन्दोलन एउटा जनआन्दोलनको रूपमा अगाडि बढ्छ, शान्तिपूर्ण र लडाकु आन्दोलनको रूपमा अगाडि बढ्छ। हामी कोही पनि मुठभेडको पक्षमा छैनौँ। तर सरकार अहिले जुन ढङ्गको तयारी गर्दैछ, सरकारको तयारी हेर्दाखेरि सरकार जनतासँग मुठभेड गर्ने मुडतिर जाँदैछ। सरकारले मुठभेड गर्यो भने जनता चुप लागेर बस्दैन। त्यसो हुनाले हो उनीहरूले देशव्यापी रूपमा चाहिँ नि सेक्युरिटीलाई टाइट गर्ने कुराहरू र सेक्युरिटी शक्तिलाई चाहिँ नि विभिन्न ढङ्गले परिचालित गर्ने कुराहरू हामी सुन्दैछौँ। तर जेसुकै गरे पनि हामी यो आन्दोलनलाई संविधानको दायराभित्रबाट, शान्तिपूर्ण दायराबाट अगाडि बढाउन हामी प्रतिबद्ध छौँ। तर जनता सडकमा उत्रिसकेपछि स्वाभाविकले त्यसले अनेकन प्रकारले एउटा लडाकु रूप चाहिँ लिन्छ। अब अदालतमा मुद्दा विचाराधीन छ, अब नियमित सुनवाईको प्रक्रियामा चलिराखेको छ भनेको यहाँहरूको अदालतप्रतिको विश्वसनीयता अलिकति धर्मराएको हो अथवा चाहिँ अदालतले यसलाई सही ढङ्गले निरूपण गर्दैन भन्नेतिर तपाईँहरू लाग्नुभयो, मतलब त्यो सोचाइमा अगाडि बढ्नुभएको हो कि? बिल्कुलै होइन। अदालतप्रति हाम्रो अपार विश्वास छ, नेपाली जनताको विश्वास छ। किनभने यो अदालत कुनै हुकुमी शासनले बनाएको अदालत होइन। यो अदालत राजा महाराजाहरूले बनाएको अदालत होइन। यो अदालत कुनै तानाशाहले बनाएको अदालत होइन। यो अदालत केपी ओलीले बनाएको अदालत पनि होइन। यो अदालत हाम्रो देशमा संविधान सभाबाट निर्वाचित भएको, संविधान सभाबाट निर्माण गरिएको संविधान अन्तर्गत बनेको अदालत हो। यो संविधान हामी नेपालीहरूले बनाएको संविधान हो। यो संविधानको पहिलो प्रस्तावनाको पहिलो वाक्यमा नै हामी नेपाल सार्वभौम नेपाली जनताका प्रतिनिधिहरू बसेर निर्माण गरेको संविधान भनेर हामीले भनेका छौँ। र यो संविधान देशको सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न जनताको यो चाहिँ केन्द्रित अभिव्यक्ति पनि हो। र त्यो संविधान अन्तर्गत बनेको यो अहिलेको चाहिँ नि अदालत हो। सर्वोच्च अदालत, त्यसै गरी उच्च अदालतहरू, जिल्ला अदालतहरू त्यसरी बनेका हुन्।
त्यहाँभित्र कहिलेकाहीँ अलिकति अपरिपक्व मान्छेहरू पुगेका पनि हुन सक्छन्, उनीहरूले केही गलत क्रियाकलाप गरेका पनि हुन सक्छन्। तर अदालतप्रतिको हाम्रो जुन विश्वास हो त्यो अपार विश्वास छ। अहिलेको हाम्रो संविधानले राज्यका 3वटा महत्त्वपूर्ण अङ्गहरूको निर्माण गरेको छ। त्यसमध्ये अदालत स्वतन्त्र अदालत हो। स्वतन्त्र न्यायालयको पक्षमा छौँ हामी र त्यो स्वतन्त्र न्यायालयलाई प्रतिनिधित्व गर्ने न्यायमूर्तिहरूप्रति हामीले अविश्वास गर्ने प्रश्न नै छैन। भनेपछि आन्दोलनको अथवा जनआन्दोलनको आवश्यकता चाहिँ किन पर्यो त? जनआन्दोलनको आवश्यकता किन पर्यो भने मैले अघि सुरुमा पनि तपाईँलाई अलिकति भने कि यो घटनाका 2टा पाटाहरू छन्। एउटा संविधान मिचियो, असंवैधानिक घटना भयो, त्यो कारणले यसमा मुद्दा परेको छ। यो एउटा चाहिँ नि संवैधानिक मुद्दाको रूपमा यो अगाडि आएको छ। यो संवैधानिक पक्षलाई सर्वोच्च अदालतले अन्तिम फैसला दिन्छ। तर यो एउटा राजनीतिक घटना पनि हो। मुलुकलाई प्रतिगमनतर्फ लान कोसिस गरिएको छ। मुलुक प्रतिगमनतर्फ जान थालेको छ। हामीले 70 वर्षसम्म यो देशमा सङ्घर्ष गरेर प्राप्त गरेका जुन उपलब्धिहरू हुन् ती उपलब्धिहरू अहिले खतरामा पर्न थालेका छन्। त्यसकारणले जुन बिन्दुमा यो प्रतिगमन भयो त्यही बिन्दुबाट प्रतिकार हुनु आवश्यक छ। प्रतिकार भनेको अदालतले गर्दैन, प्रतिकार भनेको सर्वोच्च अदालतले गर्दैन। सर्वोच्च अदालतले त न्याय निरूपण गर्ने मात्रै हो। संविधान अन्तर्गत कुनै पाइला चालियो कि चालिएन त्यो कुरा हेर्ने मात्रै हो। तर यो राजनीतिक रूपले प्रतिगमनतर्फ गयो भन्ने कुरो राजनीतिले हेर्ने कुरा हो। यो राजनीतिले राजनीतिक पार्टीहरूले हेर्ने कुरा हो। त्यसो हुनाले हामीले हेर्दा हामीले के देख्यौँ भने यो असंवैधानिक मात्र छैन, यो प्रतिगमनकारी छ। राजनीतिक रूपले हाम्रो देशलाई पछि धकेल्न कोसिस हुँदैछ। एउटा निरङ्कुशतातर्फ चाहिँ मुलुकलाई लान कोसिस हुँदैछ। त्यसो हुनाले राजनीतिक प्रतिकार जरुरी हो, जनप्रतिकार जरुरी हो, आन्दोलनको जरुरी हो। यसको औचित्य यो हो। त्यो औचित्यलाई हामीले ठिक ढङ्गले बुझेर जानुपर्छ। अब जस्तो उहाँले चाहिँ प्रधानमन्त्रीले अब वैशाख 17 र 27 गते निर्वाचन गर्छु भनेर बारम्बार भनिराख्नु भएको छ। उहाँले मञ्चै पछि त्यही दोहोऱ्याउनुहुन्छ। निर्वाचन भयो भने त मुलुक फेरि सही ट्र्याकमा जाला नि त। निर्वाचनले मात्र अब मुलुक सही ट्र्याकमा जान सक्दैन। निर्वाचन गर्दा कुन संविधान अन्तर्गत निर्वाचन गर्नुहुन्छ, कुन ऐन अन्तर्गत निर्वाचन गर्नुहुन्छ? निर्वाचन त यही संविधान अन्तर्गत गर्नु पर्यो नि। यो संविधानलाई भत्काएर अनि म निर्वाचन मार्फत चाहिँ नि लोकतन्त्रको रक्षा गर्छु, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउँछु भनेर हुन्छ र? माने कुनै पनि लोकतन्त्रको मुख्य कुरा भनेको निर्वाचन पनि होइन। निर्वाचन लोकतन्त्रको एउटा महत्त्वपूर्ण कुरा अवश्य हो। तर जनताले प्राप्त गरेका लोकतान्त्रिक अधिकारहरूको सुनिश्चितता हुन्छ कि हुँदैन? त्यो निर्वाचनले जनताका ती हक र अधिकारहरूलाई अगाडि बढाउने काम गर्छ कि गलत कार्यलाई ठप्पा लगाउने काम गर्छ? यो कुरालाई अहिले हेर्नुपर्ने आवश्यकता छ। संविधान त अहिले भत्काइयो। संविधानमा त्यसरी प्रधानमन्त्रीलाई चाहिँ नि संसद विघटन गर्ने कुनै अधिकारै छैन। अधिकारै नभएको कुरा चाहिँ यो अधिकार छ भनेर जुन ढङ्गले संविधानको दुरुपयोग गरिएको छ या संविधानलाई विध्वंस गर्न थालिएको छ, अब अहिले केपी ओलीले घोषणा गरेको निर्वाचनले त्यही कुरालाई ठप्पा लगाउने काम गर्छ। त्यही कुरा चाहिँ वैधानिक हो भनेर साबित गर्न कोसिस गर्छ। त्यो कुरा हुन दिनु हुँदैन। त्यो हुन दियो भने त अर्को प्रधानमन्त्रीको लागि पनि ढोका खुलेन। कुनै पनि प्रधानमन्त्रीले सन्किने बित्तिकै संसद विघटन गर्न पाउने भए बिना कारण बहुमत हुँदाहुँदै। अहिले केपी ओली भन्दैछन् मसँग 64% बहुमत छ। अनि 64% बहुमत भएको कुनै पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार यो संविधानले दिँदैन। कुनै पनि बहुमतको चाहिँ प्रधानमन्त्रीले त्यो गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि अहिले राजनीतिक प्रतिकारमा उत्रनु पर्यो र यो जुन अहिले घोषणा गरिएको निर्वाचन छ त्यो निर्वाचन गराउनुको लागि होइन,
मुलुकलाई अनन्त सङ्कटतर्फ धकेल्नको लागि गरिएको पहिलो स्टेप मात्रै हो। यो कुरा चाहिँ यहाँहरूले जनतालाई प्रभावकारी ढङ्गले बुझाउन नसकेको हो कि त्यसो हुँदाखेरि चाहिँ जनताहरू सडकमा आएनन् भन्ने पनि एक खालको टिप्पणी छ। भनेको यहाँहरू जनताकोमा जान चाहिँ किन ढिला गरिराख्नु भएको छ? हामी जनताकोमा गइरहेका छौँ। हामी पुस 6 गतेदेखि नै यो देशका जनताको बिचमा छौँ। जनतालाई जागृत गरिरहेका छौँ, जनतालाई परिचालित गरिरहेका छौँ। यही बेलामा हाम्रो पार्टी त फुटाउने काम पनि भयो। तपाईँलाई थाहा छ त पार्टीलाई फुटाउने काम हुँदाहुँदै एउटा चोइटो अहिले बालुवाटारतिर लागेको छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले पनि इन्ट्याक्ट छ। हामी राष्ट्रव्यापी रूपमा यो पार्टीलाई परिचालित गर्दैछौँ, सम्पूर्ण वर्गीय सङ्गठनलाई परिचालित गर्दैछौँ। अरू सम्पूर्ण दलहरूसँग पनि हामी एकपछि अर्का बैठकहरू गरिरहेका छौँ। सबै दलहरू पनि कुनै न कुनै रूपले सङ्घर्षमा उत्रेकै अवस्था छ। वर्गीय सङ्गठनहरू पनि सङ्घर्षमा उत्रेको अवस्था छ। नागरिक समाज पनि सङ्घर्षमा उत्रेको अवस्था छ। यहाँसम्म कि पूर्व प्रधान न्यायाधीशहरूले समेत आफ्ना अभिमतहरू प्रकट गरिसक्नु भएको छ। देशको कुनै पनि संविधानविद अहिले यो आवाज दिइरहेको छ, यो असंवैधानिक कदम हो भनिरहेको छ। तपाईँले देखिरहनु भएको छ कुनै पनि एउटा कानुनविद, वकिल आदिले पनि यसको विरुद्धमा चाहिँ नि आफ्ना आवाजहरू, वाणीहरू घन्काइरहेको अवस्था छ। र अब 9 गते आउनै लागो 9 गते, त्यो 9 गते हामी देख्नुहोला उपत्यका अस्तव्यस्त हुने गरिकन लाखौँ जनता सडकमा आउँदैछ। अब यो चाहिँ नेकपाभित्रको आन्तरिक झगडाको परिणाम हो, नेकपाका नेताहरू नमिल्दाको परिणाम हो, नेकपाका नेताहरूले चाहिँ जनताका बिचमा गरेका वाचा प्रतिबद्धताहरू पुरा नगर्दाको परिणाम हो भन्ने खालको पनि तपाईँहरूलाई आरोप लागिरहेको छ। कैयौँ मान्छेहरूले यस्तो कुरा गर्छन् जसलाई पार्टीहरू कसरी चल्छन् भन्ने कुराको बारेमा थाहा हुँदैन। त्यस्ता मान्छेहरूले गर्ने टिका टिप्पणी हो। यो सर्वसाधारणले लाई यस्तो लागेको हुनसक्छ। तर पोलिटिकल पार्टीहरूभित्र बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, ठुल्ठुला शास्त्रार्थहरू हुन सक्छन्। पोलिटिकल पार्टीहरूभित्र ठुल्ठुला बहसहरू, ती बहसहरूलाई त पार्टीले ह्यान्डलिङ पो गर्नुपर्छ त, सही ढङ्गले सुसञ्चालन पो गर्नुपर्छ त। नेकपाभित्र पनि हामीले चाहिँ बहस गरिरहेका थियौँ। अब समाजवादको दिशातर्फ जानुपर्ने आवश्यकता छ। तर केपी ओलीले उहाँ एउटा भद्दा किसिमको पुँजीवादी बाटो लिएर हिँडे। त्यो पुँजीवादी बाटोबाट यो देशको भविष्य छैन। पुँजीवादले संसारमा कहाँ भविष्य राम्रो गर्न सक्यो? कहीँ पनि गर्न सकेको छैन। पुँजीवादको केन्द्र अहिले अमेरिकामा हेर्नुहोस् त। अमेरिकाको लोकतन्त्र आज सङ्कटमा छ। अमेरिकामा भर्खरै राष्ट्रपतिको निर्वाचन भयो। त्यो राष्ट्रपतिलाई त्यो कुर्सीमा पुर्याउनुको लागि अर्को पुरानो राष्ट्रपति मानिरहेकै छैन। र अहिले अमेरिकाका सम्पूर्ण स्टेटहरूमा चाहिँ एकदम इमर्जेन्सी रूपमा चाहिँ नि सारा सेक्युरिटी अहिले खडा गरिएको छ। 20 जनवरीमा राष्ट्रपतिले सत्ता हस्तान्तरण गर्ने हुन् कि गर्ने होइनन् भन्ने प्रश्न छ, सङ्कट छ। त्यसो हुनाले हाम्रो देशलाई समाजवादतर्फ लानु पर्यो। अब सिङ्गो विश्वको आवश्यकता भनेको समाजवाद हो। र हामीले संविधान बनाउँदाखेरि किटानसाथ बन्यौँ, नेपालको भविष्य भनेको समाजवाद हो। र यसकारणले अब समाजवादमुखी भएर हामीले अगाडि बढ्नुपर्छ भन्ने संविधान सभाबाट बनाएको छ। यो कुनै हुकुमबाट बनेको संविधान होइन। त्यसो हुनाले त्यस्तो संविधानले दिएको मार्गदर्शन अनुरूप केपी ओलीले देशलाई हिँडाउन सकेनन् र देशलाई भद्दा पुँजीवादी बाटोमा हिँडाए। पुँजीवादी नीति, पुँजीवादी रणनीति, पुँजीवादी कार्यक्रम अन्तर्गत उनले हिँडाए। त्यसले गर्दाखेरि हामीले होइन समाजवादको बाटोमा हिँड्नुपर्छ भने हामीले बहस गऱ्यौँ। त्यो बहस जुन ढङ्गले सुसञ्चालन हुनुपर्ने थियो, त्यो बहसलाई जसरी एउटा परिणाममा पुर्याउनु पर्ने थियो, त्यो गर्ने क्षमता केपी ओलीले राख्नु भएन। केपी ओलीसँग बहस सञ्चालन गर्ने क्षमतै देखिएन र पार्टीभित्रका समस्याहरू समाधान गर्न सक्ने न्यूनतम क्षमता पनि उहाँको रहेन। त्यसले गर्दाखेरि पार्टीभित्रका बहसहरूको कारणले मैले चाहिँ नि संसद विघटन गरेँ भन्न पुगेका छन्। यहाँभन्दा बचकना पनि अरू केही पनि हुँदैन।
यो 30 र 40 को दशकमा पनि पार्टीभित्र यस्ता खालका समस्याहरू नदेखिएको होइन। त्यति बेला पनि अझ ठुल्ठुला वैचारिक अन्तर्विरोधहरू, वैचारिक मतभिन्नताहरू, मतभेदहरू प्रकट भएका थिए, तर त्यसलाई नेतृत्वले, त्यति बेलाको नेतृत्वले सहज ढङ्गले व्यवस्थापन पनि गर्यो र एउटा निकास भयो। तर अहिलेको त्यो बहस हेर्दाखेरि त यति ठुलो चाहिँ यसरी विभाजनकै तहमा पुग्नुपर्ने बहस देखिँदैन। भनेपछि यो नेतृत्वको अयोग्यता नै हो कि अथवा तपाईँहरूले पनि व्यवस्थापन गर्न नसक्नु भएको हो कि यसलाई कसलाई यति बढी दोष दिने अथवा दोष? बिल्कुलै हेर्नुहोस्, नेतामाथि धेरै कुराहरू निर्भर गर्दो रहेछ। सबभन्दा पहिलो कुरो, पार्टीको वैचारिक र राजनीतिक कार्यदिशा ठिक छ कि छैन भन्ने कुराले त्यो पार्टीको अग्रगति हुन्छ कि हुँदैन भन्ने कुराको निर्णय गर्छ। र त्यो पार्टीको वैचारिक राजनीतिक कार्यदिशा ठिक गरेर पनि नेताले ठिक ढङ्गले हाँक्छ कि हाँक्दैन, नेतृत्व एउटा कलेक्टिभ सामूहिक नेतृत्वमा चल्छ कि चल्दैन भन्ने कुराले पनि धेरै ठुलो महत्त्व राख्छ। तपाईँले ठिकै सम्झाउनु हो, कम्युनिस्ट आन्दोलनले हिजोको 20 को दशकमा पनि ठुला बहसहरू गर्यो, तर 20 को दशकमा पनि बहसहरूलाई ठिक ढङ्गले ह्यान्डल गरिएन, ठिक ढङ्गले सञ्चालन गरिएन। त्यसले गर्दा 20 को दशकमा नेपाल कम्युनिस्ट पार्टी फुटेर टुक्रा टुक्रा भयो। तर 30 को दशकमा गइसकेपछि फेरि हामीले तिनी बहसहरूलाई नयाँ ढङ्गले सञ्चालन गर्यौँ। सही वैचारिक र राजनीतिक कार्यदिशाको आधारमा हामीले बहसहरूलाई सञ्चालन गर्न थाल्यौँ। हामीभित्रै त्यति बेला उग्र वामपन्थ थियो, त्यो उग्र वामपन्थलाई चिन्हित गरेर हटाउने काम गऱ्यौँ। हाम्रो आन्दोलनभित्र दक्षिणपन्थ थियो, त्यो दक्षिणपन्थका विरुद्ध हामीले दृढतापूर्वक सबै क्षेत्रमा अन्तरसङ्घर्षहरूलाई गहिरो बनाउने काम गऱ्यौँ। र तपाईँलाई थाहा छ 39 सालमा पूर्व नेकपा मालेको महासचिव म थिएँ। 39 सालदेखि 44 सालसम्म पार्टीभित्र गम्भीर बहसहरू चले। नेपाली समाजको प्रधान अन्तर्गत भनेको के हो, मार्गदर्शक सिद्धान्त केलाई बनाउनुपर्छ, पार्टीका रणनीति कार्यनीति के हुनुपर्छ। राजा महेन्द्रले त्यति बेला चाहिँ नि शान्ति क्षेत्रको प्रस्ताव ल्याएका थिए, वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएका थिए। त्यो प्रस्तावलाई कसरी हेर्नुपर्छ होइन, पार्टीको कार्यक्रम कसरी निर्धारण गर्नुपर्छ, आम कार्यक्रम र ठोस कार्यक्रम भनेको के हो, त्यसलाई कसरी छुट्याउने हो, पार्टी स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता जस्ता विषयहरूमा चाहिँ हामीले व्यापक बहस गऱ्यौँ। त्यतिमा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई कसरी हेर्ने, हामीले समाजवादी मुलुकहरूलाई कसरी हेर्ने, ती सारा विषयहरूमा हामीले बहस गऱ्यौँ। र त्यो बहसलाई नेतृत्व गरेको मैले हो। ती सम्पूर्ण बहसहरूलाई अन्तिम निरूपणमा पुर्याउने काममा पार्टीलाई अगुवाई गरेको मैले हो। मैले अगुवाई गरेँ र त्यो मेरो अगुवाईमा ती सारा बहसहरू हामीले ठिक ढङ्गले हल गऱ्यौँ। त्यो हल गर्नुको परिणामस्वरूप तत्कालीन नेकपा एमाले राष्ट्रव्यापी रूपमा फैल्यो। त्यति बेला हामी 75 जिल्ला थिए, ती 75 जिल्लामा हामी फैल्यौँ र हामीले मास अर्गनाइजेसन पनि विशाल राष्ट्रव्यापी मास अर्गनाइजेसनहरू बनायौँ। अनेरा सुब्बाले मात्रै चैत्र 14 को त्यति बेला चाहिँ नेपाल बन्द गरेको कुरा तपाईँलाई थाहा छ कि नेपाल बन्द एउटा अनेरा सुब्बाको आह्वानमा चाहिँ हामीले सम्पन्न गर्न सकेका थियौँ। ठुल्ठुला शिक्षक आन्दोलनहरू त्यति बेला भए, तपाईँलाई थाहा छ। किसान आन्दोलनहरू हामीले गऱ्यौँ, तपाईँलाई थाहा छ। त्यस्ता खालका विविध आन्दोलनको साथसाथमा 46 सालको राष्ट्रव्यापी आन्दोलनको पूर्वाधार तयार गर्ने काममा पूर्व नेकपा एमाले ठुलो भूमिका खेल्यो। हेर्नुहोस्, त्यसपछि हामी नेकपा एमाले भयौँ। नेकपा एमाले भएर 3 वर्ष अगाडिसम्म हामीले काम गऱ्यौँ। 3 वर्ष अगाडिसम्म त्यहाँसम्म पार्टीलाई ल्याउने काममा हामीले ठुलो भूमिका खेल्यौँ नि। त्यो भूमिका खेलेको हुनाले कैयौँ मान्छेहरू जेलमा बसिरहेका थिए। हाम्रा केपी ओली पनि हामीले पार्टी बनाएर त्यति बेला आन्दोलन गर्दाखेरि जेलमा हुनुहुन्थ्यो। जेलमा 14 वर्ष जेलमा बसेर निस्केका मान्छे हुन् केपी ओली। 14 वर्ष। त्यो 14 वर्षमा कमसेकम मार्क्सवाद मात्रै पढेको भए पनि उहाँले चाहिँ अहिले आएर साथीहरूलाई मार्क्सवाद सिकाउन सक्नुहुन्थ्यो, कार्यकर्तालाई मार्क्सवाद सिकाउन सक्नुहुन्थ्यो। तर उहाँले त्यो रामायण र महाभारत मात्रै पढेर बस्नु हो। शकुनीका षड्यन्त्रकारी गतिविधिहरूलाई मात्रै उहाँले बुझिनुभयो र अहिले आएर पार्टीमा आएर पनि त्यही शकुनीको चाहिँ तालतिकड़महरू उहाँले अपनाउन कोसिस गर्नुभयो। त्यसले गर्दाखेरि
पार्टीलाई ठिक ढङ्गले लिड गर्न सक्नु भएन। जहिले पनि गुटबन्दी, जहिले पनि गुटबन्दी, जहिले पनि गुटबन्दी, गुटबन्दी बाहेक अरू उहाँले केही पनि गर्नु भएन। पार्टी दक्षिणपन्थी भाषामा चाहिँ कसरी अनि जति बेला उहाँ अध्यक्ष बन्नुभयो, अध्यक्ष बन्दा नि गुटबन्दी, सरकारमा पुग्नुभयो, सरकारमा पुगेपछि भद्दा पुँजीवादी बाटो। यसले गर्दाखेरि हाम्रो यो अन्तरसङ्घर्ष चाहिँ नि चर्केर गयो। त्यो अन्तरसङ्घर्षलाई उहाँले सञ्चालन गर्न सक्नु भएन। परिणामस्वरूप आफैले पार्टीलाई चोइट्याउन पुग्नुभयो, पार्टीलाई विध्वंस गर्ने, संविधानको विध्वंस गर्ने, के अरे संसदको त ज्यान मारा नै उहाँ हुनुभयो। संसदको हत्या गर्नुहुन्छ, संसदको हत्या भएन। यो संसदको आयु त 5 वर्ष हो नि, जनताले 5 वर्षको लागि जनादेश दिएको हो नि। तर 5 वर्षलाई जनादेश दिएको संसदलाई बिचैमा उहाँले चाहिँ जुरुङ्गले चाहिँ भङ्ग गर्नुभयो। संसदको हत्या भयो, हत्या गर्ने काम गर्नुभयो। यस कारणले उहाँ असफल मान्छे हो, असफल नेता हो। अब मैले अघि पनि सोधेँ यहाँलाई, अब यो दक्षिणपन्थी भाषमा चाहिँ पार्टी अब नेतृत्व नै त्यता गइसके पछाडि यो पार्टी त्यतातिर जाने कामको चाहिँ थालनी अथवा उहाँ केपी ओली प्रवृत्तिको उदय चाहिँ पार्टीभित्र कसरी भयो? पार्टीभित्र जबदेखि उहाँ 44 सालमा जेलबाट छुट्नुभयो, छुटेपछि हामीले केन्द्रीय कमिटीमा राख्यौँ। पूर्व नेकपा मालेको केन्द्रीय कमिटी राख्यौँ। त्यसपछि नेकपा एमालेकै केन्द्रीय कमिटीमा आउनुभयो। मैले अघि पनि भने केन्द्रीय कमिटीमा आएदेखि उहाँले विभिन्न रूपमा गुटबन्दी गर्दै हिँड्नुभयो। उहाँको गुटबन्दी गर्ने चरित्र चाहिँ सुरुदेखि नै रहेछ। उहाँको जीवनशैलीमा एउटा चाहिँ नि महत्त्वपूर्ण पक्ष भनेको गुटबन्दी गर्ने रहेछ। त्यो गुटबन्दी गरेर आउनुभयो। जति बेला मदन भण्डारीको निधन भइसकेपछि माधव नेपाल महासचिव हुनुहुन्थ्यो। त्यो कालखण्डभरि पनि म पो नेता हुनुपर्छ त भनेर उहाँले गुटबन्दी गर्नुभयो है। उहाँले चाहिँ नि 6औँ महाधिवेशनमा गुटबन्दी गर्नुभयो, 7औँ महाधिवेशनमा गुटबन्दी गर्नुभयो, 8औँमा म अध्यक्षमा आएँ। 8औँमा त्यो अध्यक्षमा उहाँ पराजित हुनुभयो। पराजित भएपछि झन् बढी मात्रामा गुटबन्दी गर्नुभयो उहाँले। त्यही गुटको आधारमा नै आखिरमा 9 महाधिवेशनमा उहाँले बहुमत कायम गर्न सफल हुनुभयो। विभिन्न कारणले अब उहाँलाई टेकोपुणो दिने इत्यादि गर्ने काममा हाम्रै साथीभाइहरू पनि लाग्नुभयो। हाम्रै कतिपय नेताहरूले पनि गलत काम गर्नुभयो त्यति बेला, जसले गर्दाखेरि उहाँ पार्टीको अध्यक्ष बन्नुभयो। हाम्रा अरू कतिपय नेताहरूको म अहिले नाम लिन चाहन्न, तर उहाँहरूले केपी ओलीलाई चिन्न सक्नु भएन। चिन्न सक्नु भएन, चिनेको भए र उनका गुटबन्दीपूर्ण क्रियाकलापलाई बुझेको भए यो गुटबन्दीपूर्ण क्रियाकलापले एक दिन पार्टी फुटाउँछ, पार्टी फोर्छ, पार्टीलाई विध्वंस गर्छ भन्ने कुरा बुझेको भए उहाँहरूले पनि सहयोग गर्नुहुने थिएन। तर अहिले आएर उहाँले पश्चाताप गर्नुहुन्छ। सुरुदेखि नै हामीले यो कारणले गर्दाखेरि उनलाई चाहिँ टेकोपुणो गर्ने काम, उनलाई हुर्काउने काम, यो गुटबन्दीलाई मलजल गर्ने काम त्यस्तो भयो। हामीले समयदेखि नै दक्षिणपन्थी अवसरवादलाई चिन्नु पर्थ्यो, त्यसका स्रोतहरूलाई चिन्नु पर्थ्यो। त्यो नचिन्दाखेरि पार्टीको नेतृत्वमा नै दक्षिणपन्थी अवसरवाद आयो र त्यो दक्षिणपन्थी अवसरवादले सरकार बनाइसकेपछि आफ्नो चर्तिकालाई देखायो र मुलुकलाई चाहिँ नि बद्दा पुँजीवादी बाटोतर्फ लान कोसिस गर्यो। त्यसले गर्दाखेरि यो अन्तरसङ्घर्ष विकसित भएर अनि त्यो अन्तरसङ्घर्षलाई सञ्चालन गर्न नसकेर केपी ओलीले आखिरमा पार्टी फोर्नुभयो। पार्टीभित्र अरू खालका विचार समूहहरू पनि थिए। तपाईँ पनि आफै पनि एक खालको अब पार्टीमा 2 पटक पार्टीको नेतृत्व गरिसकेको हुनुहुन्थ्यो। अब संसदीय दलमा उहाँलाई निर्विरोध, त्यस पछाडि प्रधानमन्त्री बनाउने बेलामा पनि अब त्यो उहाँ चाहिँ अब राष्ट्रवादी हो भन्दै देशव्यापी उहाँको त्यो राष्ट्रवादी अनुहार देखाउने काम भयो। यो सबै कुराले चाहिँ उहाँको मनोबल आत्मबल बढ्दै बढ्दै गएर उहाँको त्यो अहमताको चाहिँ त्यो गुणात्मक वृद्धि आएको मान्न सकिँदैन। वास्तवमा 62-63को जनक्रान्ति जति बेला हामीले थालनी गऱ्यौँ नि, जति बेला राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता आफ्नो हातमा लिए, त्यो हातमा लिइसकेपछि हामीले अब राजतन्त्रको युग नेपालमा सिद्धियो, अब गणतन्त्र स्थापनातिर जानुपर्छ, सम्पूर्ण शक्तिहरू एकताबद्ध हुनुपर्छ भनेर हामीले चाहिँ नि गणतन्त्रको नारा दिएर चाहिँ अगाडि बढ्यौँ। राजतन्त्रको इतिश्री गर्नुपर्छ भनेर
त्यो लडाइँ अगाडि बढ्दै जाने सिलसिलामा केपी ओली त्यति बेलाको चाहिँ नि आन्दोलनको पक्षमा थिएनन्। उनले के भने यति बेला गणतन्त्रको नारा दिएर चाहिँ जो आन्दोलन गर्ने कुरा छ, यो आन्दोलन चाहिँ बैलगाडामा चढेर गोरुगाडीमा चढेर वासिङटनको यात्रा गर्छु भने जस्तै हो, यो सफल हुन सक्दैन, यो मृगमरीचिका हो भनेर उहाँले भाषण गर्दै हिँड्नु हो। त्यस्ता खालका कुराहरू गर्ने मान्छे, त्यस्ता मान्छेलाई जनक्रान्ति सफल भइसकेपछि बनेको सरकारमा चाहिँ नि विदेश मन्त्री बनाइयो, पहिलो भुल। त्यसपछि गएर चाहिँ नि उनलाई यस्तै ढङ्गले चाहिँ नि टेकोपुणो दिने, विभिन्न महाधिवेशनहरूमा पनि उनले टेकोपुणो पाए। उनलाई चाहिँ कतिपय साथीहरूले ठिक ढङ्गले चिन्न नसकेर सहयोग पुर्याउँदै जाने काम भयो र पछिल्लो कालमा जब 9 महाधिवेशनमा चाहिँ नि उनको गुटले सफलता प्राप्त गर्यो, बहुमत प्राप्त गर्यो। त्यो बहुमत प्राप्त गरिसकेपछि पनि जुन होसियारीपूर्वक हामीले चाहिँ अन्तरसङ्घर्षलाई चाहिँ नि सुसञ्चालन गर्नुपर्ने थियो, ती कुराहरूमा राम्रोसँगले होसियारी पुगेन र उनलाई निर्विरोध ढङ्गले चाहिँ नि संसदीय दलको नेता चुनियो। त्योतिरलाई कयौँ साथीहरूले चाहिँ नि अर्को उम्मेदवारी दिने पक्षमा हुनुहुन्थ्यो। संसदीय दलको पनि नेता बनाउनुपर्छ भन्ने केही जरुरी थिएन। हाम्रो पार्टीले त्यो परम्परालाई तोडिसकेको थियो। यद्यपि सामान्यतः पार्टीको नेता नै संसदीय दलको नेता हुनुपर्ने त हो, तर चाहिँ नि त्यस्तो भएन। जस्तो मै पार्टीको नेता थिएँ तर संसदीय दलको निर्वाचनमा मलाई हराइयो नि, त त्यस्तो खालको चाहिँ परम्परा टुटेको अवस्थामा फेरि उहाँलाई चाहिँ नि संसदीय दलको नेता निर्विरोध बनाउने काम भयो। अर्को गल्ती। त्यस पछाडि अब के अरे हामीले चाहिँ नि फेरि प्रधानमन्त्री बनायौँ। एकीकरण हुँदाखेरि 2टा अध्यक्ष बनाउने काम भयो। 2टा अध्यक्ष बनाउँदाखेरि केपी ओलीलाई बनाउनु पर्ने त थिएन, तर पनि 2टा ठुल्ठुला पार्टीहरू एकीकरण भएर आएको अवस्थामा हामी सबैले त्यति बेला सयौँ। ठिकै छ, 2टा अध्यक्ष अर्को महाधिवेशनसम्मको लागि त हो नि भनेर हामीले सयौँ। तर 2टा अध्यक्षमा जसरी अधिकार केन्द्रित गर्न कोसिस गरियो, त्यो अधिकार केन्द्रित गर्ने कुरा पनि त्यो चाहिँ एउटा उद्देश्यमूलक थियो। उद्देश्यमूलक रहेछ भन्ने कुरा पछि आएर त्यो प्रमाणित भयो र 2टा अध्यक्षको नाउँमा त्यति बेला पार्टीको केन्द्रीय कमिटी बनाएपछि पार्टीका सारा तल अङ्गहरूलाई भङ्ग गराउने काम गरियो। अर्को ब्लन्डर हामीले गर्न पुग्यौँ। त्यो गर्नै दिनुहुने थिएन। जहाँ जहाँ एकीकरण हुन्थ्यो ती कमिटीहरू चाहिँ क्रमशः रूपान्तरित हुँदै जान्थे, आफै मेटिँदै जान्थे अरू 2टा कमिटीहरू। तर हामीले चाहिँ नि त्यति बेला त्यो कुरालाई रोक्न सकेनौँ। एकीकरण गर्दाखेरि 3 महिनामा एकीकरण हुन्छ भन्ने घोषणाका नाउँमा ती कामहरू हुन सकेनन्। यस्ता यस्ता अनेक मिस्टेकहरूले गर्दाखेरि उनमा दम्ब चढ्दै गयो, घमण्ड चढ्दै गयो। मै पुरा छ। अनि चुनावमा हामीले 2/3 बहुमत ल्यायौँ। त्यो 2/3 बहुमत आउँदाखेरि केपी ओली र केपी ओलीको गुटलाई के लाग्यो भन्दाखेरि केपी ओलीको लोकप्रियताले गर्दा प्राप्त भयो। त्यस्तो उनीहरूले मूल्याङ्कन गर्न थाले र कतिपय मान्छेहरू केपी ओली जहाँ जहाँ जान्छन् त्यहाँ नारा लगाउन पनि थाले। केपी ओलीको चाहिँ पिछुवा केही युवाहरूले विभिन्न ठाउँमा केपी ओली जिन्दाबाद, राष्ट्रवादी नेता जिन्दाबाद भनेर नारा लगाउन थाले। त्यसले केपी ओलीलाई झन् बढी उचाल्ने काम मात्रै गर्यो। उनको महत्त्वाकांक्षा चुल्लिँदै गयो। यसरी महत्त्वाकांक्षा चुल्याउने कामहरूमा अरू विभिन्न मान्छेहरूको पनि भूमिका रह्यो र पार्टीले समयदेखि ठिक ढङ्गले मूल्याङ्कन गर्ने काममा पार्टीका कमजोरीहरू रहे। यसको निम्ति हामीले पनि आत्मालोचना गर्नुपर्छ। पार्टीका अरू नेताहरूले पनि आत्मालोचना गर्नुपर्छ ताकि हामीले फेरि यस्ता व्यक्तिहरूलाई पार्टीको शीर्षस्थ ठाउँमा पुर्याउनु नपरोस्, यस्ता मान्छेहरू शीर्षस्थ ठाउँमा नपुगुन् र जसरी केशरजङ रायमाझीले विगत कालमा चाहिँ धोका दिए पार्टीलाई, आज ठिक त्यसै गरी आज केपी ओलीले अर्को भयानक धोका दिन पुगेका छन्। यसबाट
सिङ्गो पार्टी र सिङ्गो कम्युनिस्ट आन्दोलनले एकदमै तितो शिक्षा लिन सक्नुपर्छ। अघि यहाँले एकताको प्रसङ्ग उठाइहाल्नुभयो। अब एकता पनि अहिले चाहिँ अब त्यो एकताको नियत माथि पनि मान्छेहरूले अहिले शङ्का गर्न थालेका छन्। त्यति बेला एकता चाहिँ केपीलाई म चाहिँ प्रधानमन्त्री 2/3 चाहिँ बहुमत सहितको प्रधानमन्त्री बन्ने एउटा मात्रै अभिप्साको लागि, त्यो अभिप्सा पुरा गर्नको लागि मात्रै पार्टी एकता गरिएको थियो त, अथवा त्यो ढङ्गले मात्रै एकता गरिएको थिएन भन्ने प्रश्न पनि उठाएको छ नि। पार्टी एकताको प्रश्न हेर्नुहोस्, हाम्रा यी दुईटा पार्टीहरूमा कतिपय सवालमा फन्डामेन्टल माने भिन्नताहरू पनि थिए। खास गरी 50 को दशकमा हाम्रो बिचमा ठुलो भिन्नता थियो। उहाँहरूको कार्यदिशा नै सशस्त्र सङ्घर्षको कार्यदिशा थियो माओवादी पार्टीको, र एमाले पार्टीको शान्तिपूर्ण आन्दोलनको चाहिँ कार्यदिशा थियो। कार्यदिशामै भिन्नता थिए नि। तर 12 बुँदे सहमतिपछि हाम्रा दुई पार्टीका कार्यदिशाहरू निकट आए। हाम्रा थिङ्किङहरूमा, हाम्रा दृष्टिकोणहरूमा, हाम्रा नीतिहरूमा धेरै कुराहरूमा सामिप्यता बढ्दै गयो। अझै पुरा सामिप्यता आइसकेको थिएन। हामी संविधान बनाउने काममा लाग्यौँ। 10 वर्ष लगाएर हामीले संविधान बनायौँ। त्यो संविधान बनाउने सिलसिलामा पनि हाम्रा थुप्रो मत भिन्नताहरू थिए। तर हुँदै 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 छलफल गर्दै जाँदाखेरि दुईटै पार्टीका मत भिन्नताहरू तोडिँदै गए र मतैक्यताको एरिया चाहिँ बढेर गयो। हामीले दुवै पार्टीसँग कार्यगत एकता गरौँ भनेर संविधान बनाउँदा पनि कार्यगत एकतै गऱ्यौँ। अब मिलेर नै सरकार पनि बनाऊँ भनेर हामीले बिचबिचमा अभ्यास पनि गऱ्यौँ। त्यो अभ्यासमा हामी केही हदसम्म सफल भयौँ। तर ती अभ्यासहरूलाई फेल खुवाउनुको लागि, असफल पार्नुको लागि केपी ओलीले त्यति बेला पनि एकपछि अर्का षड्यन्त्र गरि नै रहेका थिए। र माओवादी भनेको अपराधी हुन्। यी अपराधीहरूलाई चाहिँ अपराधीहरूसँग कुनै पनि प्रकारको मेल गर्नुहुन्न भन्ने खालका धारणा उनले राख्थे। तर पछि गएर जब संविधान बन्यो, संविधान बनिसकेपछि अब समाजवादको बाटोतर्फ जानु पर्यो। त्यो समाजवादको बाटोमा जाँदा त एउटा शक्तिशाली पार्टी आवश्यक पर्यो नि। त्यो शक्तिशाली पार्टी हामी सबैले आवश्यकता महसुस गरिरहेका थियौँ। तर पनि संयुक्त रूपले जान अझै केपी ओली तयार थिएनन्। हामीले स्थानीय निकायको निर्वाचन गऱ्यौँ। त्यो स्थानीय निकायको निर्वाचन गर्दा हामीले संयुक्त रूपले लडेको भए 70 देखि 80% हामी जित्थ्यौँ स्थानीय निकायमा। तर अलग अलग लड्दाखेरि पूर्व एमाले 45% जित्यो र पूर्व माओवादीले 15% जित्यो। हामी दुईटाको जोड्दा बल्ल 60% भयो। अहिले हामीसँग त्यही 60% छ। अनि राष्ट्रिय चुनाव गर्दाखेरि पनि अलग अलग लडेको भए हाम्रो भोट एक आपसमै काटिन्थ्यो, काङ्ग्रेसले जित्ने सम्भावना हुन्थ्यो र त्यो स्थिति भएपछि सत्तामा त पुग्न नसकिने भयो। त्यसकारणले केपी ओली को त ध्यान दृष्टि केमा रहेछ भन्दा सत्तामा, प्रधानमन्त्रीको कुर्सीमा। उनलाई त्यही कुर्सी चाहिएको थियो। उनलाई अरू देशमा रूपान्तरण ल्याउनु पर्ने आवश्यकता थिएन। उनलाई समाजवादतर्फ जानु पनि थिएन। उनलाई कृषिमा रूपान्तरण गर्नुपर्ने थिएन। उनलाई उद्योगमा रूपान्तरण गर्नुपर्ने थिएन। उनलाई यो राष्ट्रको राष्ट्रियतालाई सुदृढ गर्नु पनि थिएन। तर उनलाई चाहिँ नि सत्तामा पुग्नु थियो। त्यो कारणले पछिल्लो अवधिमा चाहिँ नि राष्ट्रिय चुनावमा गर्दाखेरि चाहिँ कार्यगत एकता गर्ने, संयुक्त रूपले चुनाव लड्ने यो ठाउँमा आइपुगे। र यो चुनावमा लड्दै जाँदाखेरि अब स्वाभाविक रूपले पार्टी एकताको प्रश्न पनि आयो। पार्टी एकताको पनि महसुस गरे। अब तर त्यो पार्टी एकताको महसुस गराइ चाहिँ के रहेछ भन्दाखेरि सत्ता केन्द्रित रहेछ। खालि आफूले प्रधानमन्त्री प्राप्त गर्ने। त्यो एकता गर्दाखेरि उनले अर्को पार्टीसँग बराबरीको आधारमा एकता गर्छु भने होइन, दुईटा अध्यक्ष बनाऊँ, बैठक पनि आलोपालो गरौँ, अनि सरकार पनि आलोपालो चलाऊँ, बराबरी चलाऊँ, यसरी सहमति गरे। तर चुनावपछि झन्डै 2/3 बहुमत आयो। प्रधानमन्त्री पनि आफ्नो हातमा आयो, पहिलो प्रधानमन्त्री। त्यसपछि अब अनेक ढङ्गले न्यु खोजेर
अर्को अध्यक्ष अलि उदार हुनुहुन्छ उहाँ। त उहाँको उदारपनालाई उपयोग गरेर उहाँले 5 वर्षै ल तपाईँ नै हुनुहोस् भनेर चाहिँ नि भन्ने स्थितिमा अर्को अध्यक्षलाई पुर्याए र चाहिँ नि 5 वर्ष बन्ने भनेर चाहिँ घोषणा गर्ने खालको एउटा स्थिति बन्यो। यो सबै सत्तामा आफू सुरक्षित हुने। तपाईँले देखिरहनु भएको छ सत्तामा पुगेर पनि सारा सत्ता केन्द्रीकरण गरे उनले। सत्ता केन्द्रीकरण कुनै प्रधानमन्त्रीलाई चाहिएको थिएन यस्तो केन्द्रीकरण, तर उनलाई केन्द्रीकरण चाहियो। उनलाई अख्तियार पनि आफ्नै मातहतमा, उनलाई चाहिँ त्यो के अरे अनुसन्धान विभाग पनि आफ्नै मातहतमा, यस्ता अनेक निकायहरूलाई आफ्नो मातहतमा ल्याएर सत्ता केन्द्रीकरण गर्ने काम उनले गरे। सुपर पावर चाहिँ बन्ने हो। यो सबै कुरा के हो भने यो मार्क्सवाद विरोधी कुरा हो, यो सिद्धान्त विरोधी कुरा हो, पार्टीका कार्यदिशा नीति सिद्धान्त विरोधी कुरा हो र कुनै पनि कम्युनिस्टले गर्ने नहुने कामहरू हुन्। यस्ता कामहरू गर्ने कुराहरू गर्नुभयो र यी सबै कुराहरू के हुन् भने दक्षिणपन्थी अवसरवादी भड्काउका कुराहरू। अहिले अर्को यो अब पार्टीको उपाध्यक्ष वामदेव गौतमको भूमिकालाई लिएर पनि उहाँ अब तटस्थ पार्टी म फेरि एक गराउँछु भन्ने उहाँको चाहिँ त्यो एउटा अभियान जस्तो पनि देखिन्छ। उहाँले चाहिँ कति 500 सदस्यीय त्यो राष्ट्रिय अभियान भनेर एउटा खालको अमूर्त एउटा अभियान पनि बनाउनु भएको छ। यसले फेरि पार्टी एकताको कोर्समा जाने त्यो सम्भावना देखिन्छ। म कमरेड वामदेव गौतमका सोच विचार काम क्रियाकलापहरूको बारेमा अहिले टिप्पणी गर्न चाहन्न। उहाँले जे गर्दै हुनुहुन्छ त्यसमा उहाँ सफल हुने म कुनै सम्भावना देख्दिनँ। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जस्ताको तस्तै छ, खालि यसलाई चोइट्याउने काम भएको छ। यो चोइट्याउने कामले केपी ओलीको एउटा गुट पार्टीबाट बाहिर निस्किसकेको छ। त्यो गुट नितान्त एउटा चाहिँ प्रतिक्रान्तिकारी दिशामा अगाडि बढिरहेको छ। त्यो अधपतित हुँदै हुँदै कहाँसम्म पुग्छ त्यो चाहिँ हेर्न लायकको परिघटना बनेको छ। अब उहाँ त्यो परिघटनातर्फलाई फाइदा पुर्याउने ढङ्गले जानुहुन्छ कि अथवा आफ्नो प्रिय पार्टी जसलाई निर्माण गर्ने काममा उहाँले यत्रो लामो त्याग तपस्या गर्नुभएको छ, भूमिका खेल्नुभएको छ, पसिना बगाउनु भएको छ, रगत बगाउनु भएको छ, कैयौँ पटक त टाउको फुटेको छ उहाँको पनि आन्दोलनमा हामी सँगसँगै हिँडेका छौँ, जेल बस्नुभएको छ। अनि त्यो पार्टीलाई माया गरेर त्यो पार्टीलाई नि अझ सुदृढ गर्ने समुन्नत गर्ने हिसाबले उहाँ आउनुहुन्छ कि उहाँ कसरी अगाडि बढ्नुहुन्छ, उहाँका भावी कदमहरूलाई पनि हामी हेरिरहेका छौँ। अन्तिममा अब एक खालको अहिले फेरि यो जब पक्षहरू चाहिँ एक हौँ, पूर्व एमालेहरू एक हुनुपर्छ भन्ने एक खालको विचारधारा पनि अगाडि आइरहेको छ। अब तपाईँहरूको अब राजनीतिक लाइन चाहिँ के हो? अब जनताको जनवादलाई अझै परिष्कृत गर्दै जाने हो कि अथवा चाहिँ जनताको पहिलो जनवादलाई अपग्रेड गर्ने त्यो सोच हो? हाम्रो राजनीतिक लाइन भनेको देशको वस्तुगत अवस्थाले निर्णय गर्छ। अहिले हामी अर्ध उपनिवेशी अर्ध सामन्ती मुलुकमा छैनौँ। 2006 सालमा हाम्रो देशमा कम्युनिस्ट पार्टी निर्माण भएर क्रान्तिको सुरुवात गरेदेखि 58 वर्षसम्म यो देश सामन्तवाद, साम्राज्यवाद, दलाल कसा पुँजीवादका विरुद्ध लड्दै थियो। हामीले त्यो क्रान्ति सम्पन्न गर्यौँ, सामन्तवादलाई हामीले उन्मूलन गर्यौँ। अहिले नेपालमा वस्तुगत रूपले सामन्तवाद विद्यमान छैन। सामन्ती वर्गलाई हामीले उन्मूलन गर्यौँ, सामन्ती उत्पादन सम्बन्धलाई हामीले उन्मूलन गर्यौँ, सामन्ती मोड अफ प्रोडक्सनलाई हामीले उन्मूलन गर्यौँ र सामन्तवादको जुन आर्थिक आधारमा सामन्ती अधिसंरचनाका रूपमा राजतन्त्र रहेको थियो करिब 2000 वर्षदेखि, त्यो राजतन्त्रलाई पनि हामीले उन्मूलन गर्यौँ। सामन्तवादका आर्थिक आधारहरू पनि नेपालमा अब छैनन् र सामन्तवादको अधिसंरचना पनि नेपालमा छैन। कुनै पनि मार्क्सवादीले निकाल्ने निष्कर्ष यही हो। त्यसैले अबको हाम्रो समाज भनेको पुँजीवादी समाज हो। 62-63 को जनक्रान्ति पछि हाम्रो समाज आधारभूत रूपले
पुँजीवादी समाजमा रूपान्तरित भएको छ र पुँजीवादी समाजमा गरिने क्रान्ति भनेको समाजवादी क्रान्ति र समाजवाद निर्माणभन्दा अर्को हुनै सक्दैन र अहिले हाम्रो कार्यदिशा समाजवादी कार्यदिशा हो। अब नयाँ जनवादको युग पनि सिद्धियो, अब जनताको बहुदलीय जनवादको युग पनि सिद्धियो, अब राष्ट्रिय जनवादको युग पनि सिद्धियो, 21औं शताब्दीको जनवादको युग पनि सिद्धियो, लोक जनवादको युग पनि सिद्धियो। हामीले लोकतान्त्रिक क्रान्तिको युगमा कार्यक्रमिक अवधारणाका रूपमा यी विभिन्न कुराहरू अगाडि सार्यौँ। जनताको बहुदलीय जनवाद मदन भण्डारीले 5औं महाधिवेशनमा आएर अगाडि सारेको अवधारणा हो। त्यो अवधारणाको युग पनि सिद्धियो। अब जब भन्नुको अर्थ प्रतिगामी हुन्छ, कालातीत कुरा हो त्यो। अब जबले काम गर्दैन। तर हामीले भनेका त्यति बेलाका कार्यक्रमिक अवधारणाका कतिपय सार तत्त्वहरूलाई हामीले समाजवादी कार्यक्रमको सार तत्त्वको रूपमा अगाडि बढाएर लिएर जानुपर्ने हुन्छ कतिपय कुराहरूलाई। तर हाम्रो अबको कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो। अबको कार्यदिशा भनेको समाजवादी कार्यदिशा हो। अब पुँजीवादलाई समाजवादमा रूपान्तरण गर्ने कार्यक्रम हो र त्यसको लागि हामीले समाजवादी कृषि का कार्यक्रमहरू अगाडि सार्नुपर्छ। अब समाजवादी औद्योगिकरणका कार्यक्रमहरू हामीले अगाडि सार्नुपर्छ। अब हामीले समाजवादी शिक्षा पद्धतिलाई अगाडि सार्न सक्नुपर्छ। अब हामीले समाजवादी स्वास्थ्य नीतिलाई अगाडि सार्न सक्नुपर्छ। अब हामीले समाजवादी सञ्चार नीतिलाई अगाडि सार्न सक्नुपर्छ। अब हामीले समाजवादी उद्देश्य ध्येयलाई परिपूर्ति गर्ने ढङ्गले पर्यटनको विकास गर्ने, त्यसरी नै हामीसँग भएका प्राकृतिक साधन स्रोतहरू, जलस्रोत आदिको विकास गर्ने काम गर्नुपर्छ। र हामीले हाम्रो विदेश नीतिलाई पनि यो नयाँ उचाइमा उभिएर नयाँ विदेश नीति हामीले तय गर्नुपर्छ। त्यो विदेश नीति तय गरिरहँदाखेरि हाम्रो देशको एकीकरण भएदेखिका हाम्रा अनुभवहरूलाई ठिक ढङ्गले ध्यानमा राखेर त्यसबेलादेखिका असल र सही कुरालाई समृद्ध बनाउँदै अहिलेको वर्तमान विश्व परिप्रेक्ष्य र राष्ट्रिय परिप्रेक्ष्यलाई सुहाउँदो किसिमका हाम्रा विदेश नीतिहरू निर्धारण गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब हाम्रो विदेश नीति शान्तिको विदेश नीति हुन्छ। विश्वभरि पनि शान्ति स्थापना गर्ने, नेपालमा पनि शान्ति स्थापना गर्ने, संयुक्त राष्ट्रसङ्घका बडापत्र अनुरूप चल्ने, असंलग्नताका सिद्धान्त अनुरूप चल्ने, दुईटा विशाल विशाल छिमेकीको बिचमा भएको हुनाले तटस्थताका आधारमा चल्ने विदेश नीति हाम्रो हुनुपर्छ र प्रगतिशील विदेश नीति हाम्रो हुनुपर्छ। त्यो प्रकारले चाहिँ हामीले हाम्रा सम्पूर्ण अवधारणाहरूलाई नयाँ उचाइमा उठाएर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अहिले पनि आफ्नो राष्ट्रियतालाई, मुलुकको राष्ट्रियतालाई, स्वतन्त्रतालाई, स्वाभिमानलाई हामीले सुदृढ गर्नुपर्ने आवश्यकता छ। यी सबै कुरालाई ध्यानमा राखेर हाम्रा चाहिँ विदेश नीतिहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। म अब अन्तिममा दुईवटा मात्रै मजाको प्रश्न छ। एउटा चाहिँ यो काङ्ग्रेसको भूमिका पनि अहिले अलिकति केपी ओलीलाई सहयोग गर्ने जस्तो देखिराखेको छ। उहाँहरू न संसद पुनर्स्थापनाको मुद्दामा चाहिँ उहाँहरू खरो ढङ्गले उत्रिन सक्नु भएको छ, अब न निर्वाचनमा जाने भनेर पनि अगाडि बढ्न सक्नु भएको छ। उहाँहरू एकदमै अलमलको अवस्थामा हुनुहुन्छ। काङ्ग्रेसको यो मनोदशालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? काङ्ग्रेस पार्टी एउटा पुँजीवादी पार्टी हो र पुँजीवादी पार्टीमा त्यो हाम्रो जस्तो देशको पुँजीपति वर्गको चरित्र अनुरूप त्यो पार्टीको चरित्र हुन्छ। हाम्रो देशको पुँजीपति वर्ग जहिले पनि कमजोर छ र त्यो जहिले पनि ढुलमुल हुन्छ। त्यो ढुलमुल खालको एकातिर हामीले राष्ट्रिय उद्योग धन्दालाई बढाउनुपर्छ भन्ने पनि उसको अभिलाषा हुन्छ, अर्कोतर्फ विदेशी एकाधिकार पुँजीवादसँग साँठगाँठ नगरिकन अगाडि बढ्न पनि सकिन्न भन्ने खालको धारणा हुन्छ उसको। ढुलमुलाहट, यो ढुलमुलाहट पुँजीवादी पार्टीमा देखा पर्छ। अहिले नेपाली कङ्ग्रेसमा हामी अलिकति ढुलमुलाहट देखिरहेका छौँ। तर पनि आम रूपमा सिङ्गो नेपाली कङ्ग्रेसलाई अहिले हेर्नुभयो भने यो केपी ओलीले चालेको कदम, संसद विघटनको कदम असंवैधानिक हो भन्ने कुरामा कङ्ग्रेस एक छ।
उनीहरूले असंवैधानिक हो भने यो सकारात्मक कुरा हो, सही कुरा हो, यो अलोकतान्त्रिक कदम हो भन्ने कुरा पनि उनीहरूले भने। तर सडकमा जुन ढङ्गले जमेर उत्रनुपर्छ त्यो जमेर उत्रने कुराहरूमा चाहिँ एक थरी दृढ छन्। रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला लगायतका र अरू युवा नेताहरू सडकमा आउने कुराहरूमा पनि दृढ छन्। केपी ओलीले घोषणा गरेको चुनाव भनेको एउटा ढकोसला मात्रै हो भन्ने कुराहरूमा पनि स्पष्ट छन्। तर नेतृत्वको एउटा हिस्सा अझै चाहिँ नि अलिकति ढुलमुलिएको देखिन्छ र हाम्रो आग्रह छ उनीहरूलाई कि सिङ्गो नेपाली कङ्ग्रेस एकताबद्ध भएर अहिले चाहिँ नि यो असंवैधानिक कदमका विरुद्ध जनपरिचालनमा समेत उत्रनु आजको आवश्यकता हो। लोकतन्त्र बचाउने काम, संविधान बचाउने काम अब हाम्रो नेतृत्वमा रहेको नेकपाको मात्र काम होइन, सम्पूर्ण राजनीतिक पार्टीहरूको, सम्पूर्ण सचेत नागरिकहरूको र सिङ्गो जनताको कार्यभार बनेको छ। यो वस्तुगत यथार्थलाई सबैले बुझेदेखि परिणामहरू चाँडो निकाल्नको लागि सहज हुन्छ। अन्तिममा अब यो फेरि पनि यहाँले पार्टी फुटेको छैन, पार्टी एक ढिका छ, केही चोइटेको हो भनेर जिकिर गरिरहँदा पनि निर्वाचन आयोगमा यसको विषय निरूपण हुन बाँकी छ, कसको आधिकारिकता कसले पाउने भन्ने छ। फेरि यो सेटिङको चर्चा पनि छ, अहिले सेटिङ चाहिँ राष्ट्रिय शब्द जस्तो बनाएको छ भनेको। अब यो निर्वाचन आयोगले कसलाई आधिकारिकता देला त, यहाँहरूलाई चाहिँ के लाग्छ? हिजो देशमा हुकुमी शासन भएको बेलामा, राजा महाराजाहरूले देश चलाइरहेको बेलामा संविधानहरू पनि उनीहरूको तजविज अनुरूप चल्थ्यो। ठुल्ठुला राष्ट्रिय निर्णयहरू पनि उनीहरूका तजविज अनुरूप चल्थे। तर अहिले हामी लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ। हामी संवैधानिक ढङ्गले अगाडि बढिरहेका छौँ। सबै कुरो कानुन सम्मत र संविधान सम्मत हुनुपर्छ। एउटा प्रधानमन्त्रीले बोल्ने, एउटा राष्ट्रपतिले बोल्ने कुरा पनि संविधान सम्मत छ कि छैन, त्यो कुरा हेर्छ आजको समाजले, आजको जनताले, आजका निकायहरूले हेर्छन्। त्यसो हुनाले अहिले हामी चाहिँ नि निर्वाचन आयोगले कुन चाहिँ आधिकारिक पार्टी हो भनेर निर्णय गर्न बाँकी छ। निर्वाचन आयोगलाई निर्णय गर्नुको लागि हामीसँग ऐन छ, दल ऐन। त्यो दल ऐनबाट, दल ऐनमा टेकेर निर्णय गर्नुको विकल्प उहाँहरूसँग पनि छैन। किनभने निर्वाचन आयोग यो त केपी ओलीको हुकुमले चल्ने आयोग त होइन। यो आयोग भनेको संविधानले चल्ने आयोग हो। यो आयोग आफै संवैधानिक आयोग हो। संवैधानिक आयोगले कानुनसम्मत ढङ्गले निर्णय गर्नु बाहेक अर्को कुनै विकल्प हुँदैन। कानुनसम्मत ढङ्गले निर्णय गर्ने हो भने हाम्रो पार्टीलाई आधिकारिकता दिनुको कुनै विकल्पै छैन। ठिक त्यसरी नै सर्वोच्च अदालतले के गर्ला भन्ने मान्छेहरूलाई लागिरहेको छ। सर्वोच्च अदालत यो संविधान बमोजिम बनेको अदालत हो। यो संविधानको व्याख्या गर्नु उसको कर्तव्य हो। यो संविधानको व्याख्याभन्दा अर्को केही गर्नै सकिँदैन। संविधानभन्दा बाहिरबाट कुनै तजविजी अधिकारको आधारबाट यो व्याख्या गर्ने कुरा होइन। त्यसकारण ठाडैदेखि नै असंवैधानिक कदमलाई सर्वोच्च अदालतले संवैधानिक कदम भनेर कसरी भन्ला र? हामी कसरी त्यस्तो शङ्का गरौँ? शङ्का गर्ने ठाउँै छैन। संविधानले किटान साथ व्यवस्था गरेको छ। त्यसो हुनाले हामी ढुक्क छौँ। सर्वोच्चले सकेसम्म बरु चाँडो निर्णय गरिदियो भने अहिलेका कतिपय मान्छेहरूमा परेका भ्रमहरू टुट्छन्, अन्यलहरू टुट्छन् र समाज चाहिँ नि अगाडि बढ्छ। र हामी त के आशा गरिरहेका छौँ भने संविधानको रक्षा गर्ने काममा, लोकतन्त्रको रक्षा गर्ने काममा र 62-63को जनक्रान्तिका उपलब्धिहरूको रक्षा गर्ने काममा सर्वोच्च अदालत पछि पर्दैन। अन्तिममा अब मैले फेरि भने जोडेँ, यो अब संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री चाहिँ परिवर्तन हुन्छ, तर राष्ट्रपतिमाथि चाहिँ अब अहिले अलिकति विचार पुर्याउनुपर्छ कि भन्ने पनि एक खालको तल बहस जस्तो देखिँदो रहेछ। खास यो चाहिँ के हो? अब अहिले म ती कुराहरूको बारेमा धेरै टिप्पणी गर्न आवश्यक ठान्दिनँ।
तर चाहिँ नि संविधान रक्षा गर्ने काम, संसद पुनर्स्थापना गर्ने काम मुलुकले सम्पन्न गर्न सक्यो भने यो अहिलेका दुर्घटनाहरू घटाउने काममा कुन कुन व्यक्तिले कस्ता कस्ता भूमिकाहरू खेले, त्यो भूमिका खेल्ने मान्छेहरूका सामु गम्भीर नैतिक प्रश्न आउँछ। त्यो नैतिक प्रश्नको निरूपण के गरी गर्ने भन्ने प्रश्न पनि त्यति बेलाको संसदका सामु, त्यति बेलाका राजनीतिक पार्टीहरूको सामु, संसदीय दलहरूका सामु र राष्ट्रका सामु प्रकट हुन्छ। त्यो त्यति बेलै निरूपण हुनेछ। महत्त्वपूर्ण समय थ्याङ्क यू।